टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी, सही भुगतानी, खलती पैसा को नया ठेगाना, सपोर्टेड बाय समृद्धि को लागी सिविल बैंक, सुलभ हेल्प। नमस्कार, म संकल्प ढकाल, स्वतंत्र प्रेमी पोखराबाट। मेरो कविता को शीर्षक छ म प्रेम का कविता लेख्छु। घर बनाउने रहरमा आफ्नै रहरलाई बन्धकी राखी, मेरो पसिना पुस्ता पुस्ता मक्काएको आमाको साडी फेर्ने आँट बोकेर, बाले भन्ने गरेको फाटेको कर्म जस्तै टोपी शिरमा लगाउँदै, टोपी भन्दा धेरै धेरै बढी मन फटाउँदै म खाडीमा गाडिएको थिएँ। आमाका आँसुका तगरालाई समृद्धिका आश्वासनले पन्छाउँदै, पढाइका सर्टिफिकेट थोत्रो घरको मकाएको बाकसभित्र थन्क्याउँदै, भोको पेटमा बेरोजगारीको ग्यास्ट्रिक पालेर, आमाको स्वयंवरको औँठी साउको पाउमा टकारी, बाले आफ्नो स्वाभिमान धितो राखी ऋण काढेर किनेको त्यो सुकिलो बाकसभित्र धमिलो मन बोकी म विदेशमा बिलाएको थिएँ। आमाका उद्रिएका पछ्यौरीको धागो भन्दा धेरै ठुला बिजुलीको तारमा झुन्डिएर पछ्यौरी बुने, बाको थोत्रो जुत्ताका तलुवा भन्दा बढी आफू खिएर बालाई नयाँ जुत्ता किने, आमाको फाटेको साडी खाडीमा आफैलाई पगालेर ढाले, आमाको फाटेको साडी खाडीमा आफैलाई पगालेर ढाले, बाका सपना किन्ने पैसा कमाए, बन्दकीमा परेका आफ्ना रहर फुकाए, मेरो मन भन्छ अब प्रेमका कविता लेख्ने पालो मेरो छ, म प्रेमका कविता लेख्छु, मेरो मन भन्छ अब प्रेम गर्ने पालो मेरो छ, प्रेमका कविता लेख्ने पालो मेरो छ, म प्रेमका कविता लेख्छु। खाडीको गर्मीमा पिल्सिएका हातका कापामा त्याग र परिश्रमको कलम च्यापी, रगत र पसिनाका मसिले देशका कुना कुनामा म मेरो कविता लेख्छु, मेरो मन भन्छ म प्रेमका कविता लेख्छु, मेरो कविता लेख्छु, आफ्नै कविता लेख्छु, त्यागका कविता लेख्छु, सङ्घर्षका कविता लेख्छु, रहरका कविता लेख्छु, जीवनका कविता लेख्छु, म मेरो कविता लेख्छु, म प्रेमका कविता लेख्छु। प्रेमको पलाई पसिनामा घोलेर, परिश्रममा मोलेर, परिवारको आशासँगै परिचयको खोजी गर्दै परिवर्तनको सपना बोकी म मेरो आफ्नै घर फर्कदा, म मेरो आफ्नै देश फर्कदा, यी पिल्सिएका हातले जवानलाई पासपोर्ट अनि प्रेमीलाई मृत्यु दिने मेरो समाजमा के प्रेमका कविता लेख्न सक्ला, के यो सुरुवात नै आधा अक्षरबाट हुने प्रेम म पुरा लेख्न सकुला, के यी पिल्सिएका हातले प्रेमका कविता लेख्न सक्ला, के म प्रेमका कविता लेख्न सक्छु, के म प्रेमका कविता लेख्न सक्छु। धन्यवाद।